नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 41औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 31औं प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतमा मैले महायान बौद्ध ग्रन्थ ललित विस्तर सूत्रमा वर्णन गरिए अनुसार कुमार सिद्धार्थले मार्ग पराजय गरी कसरी बुद्धत्व प्राप्त गरे भन्ने सम्बन्धमा केही विवरणहरू प्रस्तुत गरेको थिएँ। आज म पाली बौद्ध साहित्य ज्ञान कथा अनुसार सिद्धार्थले बुद्धत्व प्राप्त गरिसकेपछि बिताएका 7 हप्तासम्मका विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। यस सम्बन्धमा निरान कथामा वर्णन गरिए अनुसार सिद्धार्थले बुद्धत्व प्राप्त गरिसकेपछि पहिलेका बुद्धहरूले भन्ने गरिआएको एउटा उडान वाक्य उनको मुखबाट प्रस्फुट हुन गयो। उनले भने कि बारम्बार जन्म लिनुपर्ने यो शरीर रूपी घर बनाउने गृह कारकलाई खोज्ने क्रममा म जन्मान्तरसम्म घुम्ने जीवन बिताइरहेँ। हे गृहकारक, मैले तिमीलाई देखिसकेको छु। अब तिमीले फेरि यो घर बनाउन सक्ने छैन। बारम्बार जन्म लिनुपर्ने यो शरीर रूपी घर बनाउने तिम्रो सम्पूर्ण औजारहरू मैले भट्काइसकेको छु। खम्बाहरू ढलिसकेका छन्। संस्कार रहित चित्त भई तृष्णा क्षय भइसकेको छ। यस्तो उडान व्यक्त गरी त्यसपछि उनले आफू बसेको आसनलाई हेरी विचार गरे कि यो आसनमा रहनको लागि मैले 4 असङ्ख्य 1 लाख कल्पदेखि अनवरत घुमिरहेँ। यसैको लागि मैले आफ्नो शिर गर्दन समेत काटेर दान गरेँ, आफ्नो आँखा झिकेर दान गरेँ, मुटु झिकेर दान गरेँ, आफ्ना अथाह सम्पत्ति अनेक बार परहितको लागि त्याग गरे। जालीय कुमार जस्ता मेरा छोरा, कृष्णजीन जस्ता मेरी छोरी र मती देवी जस्ता श्रीमतीलाई समेत अर्काकोमा दास गर्न मैले त्याग गरिदिएँ। यसैको परिणामस्वरूप मलाई यो आसन प्राप्त हुन आएको छ, जहाँ बसेर मैले बुद्धत्व प्राप्त गर्ने सङ्कल्प पुरा गर्न सकेँ। त्यसो भएको हुनाले यो आसन मेरो विजय आसन हो, श्रेष्ठ आसन हो। यो आसन म तत्काल छोड्ने छैन। यस्तो विचार गरी उनले त्यस आसनमा रही 1 हप्तासम्म आफूले प्राप्त गरेको विमुक्ति सुखमा लीन भएर बसे। यो रह्यो सिद्धार्थले बुद्धत्व प्राप्त गरिसकेपछि बिताएको पहिलो हप्ता। यसलाई जय पर्लङ्क पनि भनिएको छ। यस प्रकार कुमार सिद्धार्थ त्यही आसनमा रही 1 हप्तासम्म बसिरहेको देखेर कुनै कुनै देवताहरूले सिद्धार्थले अझै बुद्धत्व प्राप्त गर्न नसकेको हो कि भन्ने शङ्का गर्न थाल्यो। ती देवताहरूको यस्तो शङ्का थाहा पाए बुद्ध सिद्धार्थले उनीहरूको आशंका निर्मूल गर्नको लागि उनी आफ्नो आसनबाट उठेर आकाशमा गए। त्यहाँ बसी उनले अनेक प्रकारका ऋद्धि प्रदर्शनहरू गर्न थाले। जस्तै कि उनी आकाशमा हिँडडुल गर्न थाले। आफ्नो शरीरबाट आफू जस्तै अन्य बुद्धहरू निकालेर उनीहरू बस्ने बेलामा आफू उभिने र ती निर्मित बुद्धहरू उभिने बेलामा आफू बस्थे। फेरि आफ्नो शरीरबाट आगोको ज्वालाहरू निकालिदिए र त्यस्तै पानीका फुवाराहरू पनि ताराहरू बगाइदिए। आदि आदि यस्तै अनेक प्रकारका ऋद्धि प्रदर्शनहरू उनले गरी देखाइदिए। यस प्रकार ती देवताहरूको शङ्का निर्मूल गर्न अनेक प्रकारका ऋद्धि प्रदर्शनहरू गरिसकेपछि उनी त्यहाँबाट पुनः धरतीमा ओर्ले। त्यसपछि उनी
आफू बसेको आसनबाट अलिक पर पूर्व उत्तरतिरको दिशामा रहित त्यो आफ्नो आसनलाई कृतज्ञ भावले हेरिबसेत उनले विचार गरे कि यो आसनमा बसेर मैले सर्वज्ञता प्राप्त गरेँ। यसको लागि मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिताचर्या पूर्ण गरिआएको परिणामस्वरूप मलाई यो आसन प्राप्त हुन आएको छ। यस्तो विचार गरी त्यस आसनपट्टि कृतज्ञ भावले हेरी क्रियात्मक रूपमा कृतज्ञता ज्ञापन गर्न उनले 1 हप्तासम्म अनिमेष दृष्टिले त्यस आसनलाई हेरिबसे। यस प्रकार अनिमेष दृष्टिले त्यस आसनलाई 1 हप्तासम्म हेरिबसेको हुनाले त्यस ठाउँको नाउँ अनिमेष चैत्य रहन गयो। यो रह्यो सिद्धार्थको बुद्धत्व प्राप्तिपछिको दोस्रो सप्ताह। त्यसपछि उनी आफू बसेको ठाउँबाट पूर्व पश्चिम सङ्क्रमण गरी आफूले प्राप्त गरेको धर्मको रसपान गरी 1 हप्तासम्म बिताए र त्यस ठाउँको नाउँ सङ्क्रमण चैत्य रहन गयो। यस प्रकार तेस्रो हप्तासम्म बिताइसकेपछि चौथो हप्ताको सुरुवातमा उनी त्यहाँ देवताहरूले उनको लागि पनि बनाइदिएको रत्नमय कुटीमा बस्न गए। त्यहाँ पनि उनले त्यस कुटीमा रही 1 हप्तासम्म आफूले प्राप्त गरेको धर्ममा गम्भीरतापूर्वक चिन्तन मनन गरी विमुक्ति सुखमा आनन्द रही बिताए। यस प्रकार त्यो वृक्षको वरिपरि 4 हप्तासम्म बिताइसकेपछि उनी त्यहाँबाट पूर्वतिर रहेको अजपाल नामको वृक्षमा रहन गए। त्यहाँ पनि उनले त्यस वृक्षको मुनि विमुक्ति सुखमा रहन लागे। त्यो बेला के भएछ भने त्यो पापी मारले ती सिद्धार्थले बुद्धत्व प्राप्त गरेरै छोडेको र त्यसलाई बिठोल्न आफूले कुनै बारा अर्चन गर्न नसकेकोमा निकै दुःख मनाउ गरी अनि निन्याउरो मुख गरी बसिरहेका थिए। उनको यस्तो हालत देखेर उनका 3 जना छोरीहरू तृष्णा, रति र अर्ती नाम गरेका अप्सराहरूले आएर उनलाई भने, हे पिता, यसरी दुःख गरेर चिन्ता लिएर नबिस्नु। हामीहरू गएर त्यो सिद्धार्थलाई स्त्री माया जालमा फुलाई यहाँ ल्याउनेछौँ। अन्यको कुरा सुनि त्यो मारले भने कि सिद्धार्थ अहिले अपराजय अवस्थामा पुगिसकेका छन्। उनलाई अब कुनै पनि कुराले विचलन गर्न सकिँदैन। त उनले यस्तो भन्दै पनि उसको कुरा नसुनी उनका ती 3 जना अप्सराहरू छोरीहरू आफ्नो रूप यौवनको उन्मादले उन्मत्त भई घमण्डले सिद्धार्थलाई स्त्री मायामा फुलाई ल्याउन उनी बसेको ठाउँ त्यो अजपाल वृक्षनिर गए। त्यहाँ गई उनीहरूले सिद्धार्थलाई काम जालमा फसाउन प्राय गरी पुरुषहरूले मनपर्ने नारीको अनेक रूप रङ्गमा आफूलाई प्रस्तुत गरी उनले सिद्धार्थमा आफूलाई समर्पण गरे। उनको त्यो लज्जास्पद हरकतबाट सिद्धार्थमा कुनै असर त परेन र उनले ती अप्सराहरूलाई सम्झाउँदै भने कि तिमीहरूको यो अश्लील हरकत काम रागमा लिप्त हुनेहरूलाई त काम लाग्छ होला, परन्तु जसको तृष्णा क्षय भइसकेको छ, जसले गरेको विजयलाई पराजयमा अब कसैले पनि गर्न सकिने छैन, जसको पुनर्जन्म काटिसकेको छ, अब फेरि उसको पुनर्जन्म नहुने भइसकेको छ, त्यस्तो व्यक्तिको अगाडि तिमीहरू कुन हैसियतले यस्तो अश्लील हरकत गर्न आइरहेको। यस प्रकार सिद्धार्थले भनेको अनेक प्रकारका अनि ज्ञान गुणका कुराहरू सुनेर ती अप्सराहरूले सोचे कि
सिद्धार्थ साँच्चै नै राग द्वेष मोहबाट अलिप्त भइसकेका रहेछन्। उनी सुगत अरहट भइसकेका रहेछन्। उनी वीतराग भइसकेका रहेछन्। यस्तो कुरा थाहा पाए तिनीहरूले अनि लज्जा बोध गरी सिद्धार्थसँग विराम मागी त्यहाँबाट प्रस्थान भए। निरान कथामा वर्णन गरिएको यस प्रसङ्गका सम्बन्धमा यस्तै खालको एउटा विवरण महायान बौद्ध ग्रन्थ ललित विस्तरमा पनि वर्णन गरिएको छ। त्यसमा यसलाई अलि फरक ढङ्गले प्रस्तुत गरिएको छ। ललित विस्तरमा यस सम्बन्धमा के भनेको छ भने कि सिद्धार्थ त्यसै बसिरहेको बेलामा ती सुन्दरीहरू उनको अगाडि गई अनेक प्रकारका अश्लील हरकतहरू गर्न लागे। तर त्यसबाट सिद्धार्थलाई कुनै पनि प्रकारको असर परेन। तर पछि जब उनले आफ्नो आँखा खोली तिनीहरूलाई हेरे, उनको दृष्टि ती सुन्दरीहरूमा पर्नासाथ ती अश्लील हरकत गरिरहेका अप्सराहरूको रूप रङ एउटा कुरूप बुढीको रूपमा परिणत हुन गयो। यस प्रकार आफ्नो रूप कुरूप भई बुढीको रूपमा परिवर्तन भएको देखेर तिनीहरू लाज शर्म एवं शोकले ग्रसित भई त्यहाँबाट फर्केर गए। र तिनीहरूले फर्केर गएर आफ्नो बुबा त्यो मारलाई त्यहाँ भएका सम्पूर्ण विवरणहरू सुनाउने पनि कि हाम्रो पहिलोको रूपहरू यथावतमा फर्काइदिन उनीहरूले त्यो मार बुबासँग आग्रह गरे। त त्यो कुरा सुनेर त्यो मारले भने कि सिद्धार्थ अपराधै अवस्थामा पुगिसकेको हुनाले अब उनलाई काम वासनामा फुलाउन सक्दैन भनेर मैले भन्दै पनि तिमीहरू आफ्नो रूप यौवनको घमण्डले उसलाई काम वासना फुलाउन भए त्यहाँ गए। अब तिमीहरू यस्तो कुरूप अवस्थामा फर्केर आयो। अब सिद्धार्थले गरेको कुनै पनि कार्यको प्रतिवाद गर्ने क्षमता अब ममा छैन। त्यसो भएको हुनाले तिमीहरू उही बुद्ध सिद्धार्थ कहानी गएर आफूले गरेको अश्लील हरकतको लागि क्षमा मागे उनीसँग आफ्नो रूप पुनः फर्काइदिन आग्रह गर्नु। उनले अवश्य पनि तिमीहरूको प्रार्थनालाई स्वीकार गर्नेछ। आफ्नो बुबाको यस्तो कुरा सुनि ती तिनैजना फेरि सिद्धार्थकोमा गए र त्यहाँ गएर उनीहरूले सिद्धार्थलाई अनेक प्रकारले विलाप गरी आफूले गरेको अश्लील हरकतको लागि क्षमा मागे आफ्नो रूप पुनः पहिलेकै जस्तै फर्काइकन आग्रह गरे। र तिनीहरूको यो विलाप सुनेर शास्ता सिद्धार्थले उनीहरूप्रति करुणा दृष्टिले हेरे र त्यसबाट तिनीहरूको रूप रङ्ग पहिलेकै अवस्थामा आइपुग्यो। ती अप्सराहरू आफ्नो पहिलेकै रूपमा यस्तै परिवर्तन भइआएको देखेर निकै खुसी भई सिद्धार्थको श्री चरणमा दण्डवत प्रणाम गरी उनीहरू फर्केर गए। ललित विस्तरमा गरिएको यो वर्णन सिद्धार्थको बुद्धत्व प्राप्त पछिको चौथो हप्ता भनिएको छ। ललित विस्तरमा वर्णन गरिएको यसका सम्बन्धमा यहाँ एउटा चाखलाग्दो कुरा के छ भने निरान कथाले ललित विस्तरमा वर्णन गरेको यस कुरालाई खण्डन गर्ने गरी एउटा रोचक प्रसङ्ग प्रस्तुत गरिएको छ। निरान कथामा यस सम्बन्धमा के भइरहेको छ भने कुनै कुनै आचार्यहरूको अनुसार कि त्यसबेला सिद्धार्थका ती अप्सराहरू गएको बेलामा सिद्धार्थले ती अप्सराहरूलाई बुढी आइमेको रूपमा देखिले र त्यसपछि शास्ता बुद्धले ती सुन्दरीहरूलाई के त्यस्तै दाँत फुक्लेको केस फुलेको बुढी आइमेको रूपमा परिणत भइजाओस् पनि अधिष्ठान गरे र बुद्धको अधिष्ठान अनुसार ती तिनैजना कुरूप भई वृद्ध अवस्थामा परिणत हुन गए। यस सम्बन्धमा निरान कथामा अगाडि अरू के भनेको छ भने
कि यस्तो विचार गर्नु हुँदैन, किनभने शास्ता बुद्धले यस प्रकारको अनुष्ठान गर्दैन। यस प्रकार निरानकथाले ललित विस्तरमा उल्लेख यस घटनाको खण्डन गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भने कि निरानकथा लेखकले ललित विस्त सूत्र हेरिसकेपछि मात्रै लेखेको भन्ने कुरा बोध हुन आउँछ। तर यस विषयमा जे जस्तो विवरण रहेको भए तापनि निरानकथामा वर्णन गरिए अनुसार त्यसबेला ती सुन्नेहरू सिद्धार्थको अनेक ज्ञान गुणका कुराहरू सुनेर उनलाई प्रार्थना गरी उनीहरू फर्केर गए। निरानकथा अनुसार यो विवरण बुद्धत्व प्राप्ति पछिको सिद्धार्थको 5औं हप्ता भनिएको छ र त्यसपछि तिनीहरू गइसकेपछि त्यो सिद्धार्थ पुनः त्यस दुःखमुनि 1 हप्तासम्म विमुक्ति सुखमा लीन भई बसे। यस प्रकार 5औं हप्ता बितिसकेपछि सिद्धार्थ पुनः त्यहाँबाट प्रस्थान भई मुचलिन नामको वृक्षमा रहन गए। त्यहाँ पनि उनी त्यस वृक्षको मुनि रही आफूले प्राप्त गरेको विमुक्ति सुखमा लीन भई बसे। त्यो बेला त्यहाँ घनघोर वर्षा हुन थाल्यो, पानी पर्यो, आँधी बेरी चल्न थाल्यो र त्यस बेला त्यो रुखमुनि मुचलिन नामकै एउटा नागराज बस्ने गर्दथ्यो। र यस प्रकार घनघोर वर्षा भएको, आँधी बेरी चलेको देखेर भगवानलाई बचाउनुको लागि उनी आफ्नो ठाउँबाट निस्केर सिद्धार्थको शरीरमा 60 फन्का आफ्नो शरीरले बेरेर माथि टाउको शिरमाथि गई उनलाई पानीबाट बचाउन त्यो आफ्ना फनालाई विशाल रूपले फिराई माने छत्र ओरेको जस्तो गरी बसिदिए। यस प्रकार 1 हप्तासम्म त्यहाँ घनघोर वर्षा हुँदै गयो र 1 हप्तापछि त्यो वर्षा थामियो, आधी हावाहुरी पनि बन्द भयो। त्यसपछि त्यो मुचलिन नागराज त्यहाँबाट आफ्नो ठाउँमा गए र सिद्धार्थ पनि यो 6औं हप्तापछि त्यहाँबाट उठेर राजा यत्र नामको वृक्षमा गई बसे। त्यस वृक्षमा पनि गई उनी त्यसको मुनि आफूले प्राप्त गरेको यो विमुक्ति सुखमा 1 हप्तासम्म लीन भई बसे। यस प्रकार सिद्धार्थले पाली साहित्य निराकरण अनुसार बुद्धत्व प्राप्त गरिसकेपछि 60 हप्ता बिताएका थिए र यो 60 हप्ताको अवधिभरमा शास्ता बुद्धले कुनै पनि प्रकारको भोजन गरेको थिएन। र त्यसपछि के भयो त भन्ने सम्बन्धमा अर्को प्रस्तुतिमा म विवरण पेश गर्नेछु। अहिलेलाई बिराजिनुहोस्। भवन्तु सर्वमङ्गलम्।